यस अघि सत्ता गठबन्धनले सभामुख सहित कोशी प्रदेशको सरकार दाबी गर्ने तयारी गरेपछि एमाले संसदीय दलले प्रदेश प्रमुखको ध्यान आकर्षण गराएको थियो। सरकार गठनका लागि सभामुखलाई समेत गणना गरेर आवश्यक बहुमत पुर्याउने तयारी गर्दा एमालेले प्रदेश प्रमुखको ध्यान आकर्षण गर्दै ज्ञापन पत्र बुझाएको हो। यसअघि गठबन्धनले राप्रपालाई सरकारमा सहभागी गराउने प्रयास गरेको थियो। राप्रपा लचिलो नभएपछि सरकार दाबीका निम्ति गठबन्धनले सभामुखको अस्त्र प्रयोग गरेको हो। सभामुखले कुनै पनि दलसँग राजनीति आबद्धता राख्न नमिल्ने भएकाले सरकार गठनमा उहाँको कुनै पनि भूमिका नहुने एमाले संसदीय दलले जनाएको छ। दलका अनुसार सभामुखले पदभार ग्रहण गर्दा गर्दै दलसँगको आबद्धता त्यागिसकेको हुनाले सरकार गठनमा उहाँको कुनै भूमिका छैन। त्यसतर्फ सत्ता गठबन्धन सचेत हुनुपर्ने एमाले संसदीय दलका नेता एवं मुख्यमन्त्री हिक्मत कुमार कार्कीले बताउनुभयो। र आवश्यक गतिविधि संविधान रक्षाका लागि आवश्यक पर्ने कुनै पनि प्रकारको गतिविधि गर्नको लागि अब हामी कहाँ छौँ भन्ने कुरा पनि हजुरलाई जानकारी नै छ। मैले विज्ञापन भनेको छु र आज हामी पत्रसाथ जान सुरु गरेका छौँ। प्रदेश प्रमुखलाई ध्यानाकर्षण पत्र बुझाउँदै एमाले संसदीय दलले सभामुखको हस्ताक्षरसहित सरकार गठनका लागि दाबी पेश भई आएमा मुख्यमन्त्री नियुक्त नगर्न आग्रह गरेको छ। सत्ता गठबन्धनले भने काँग्रेस संसदीय दलका नेता उद्धव थापालाई मुख्यमन्त्रीका लागि अघि सारेको छ। कोशी प्रदेश सभामा हाल एमालेको 40, काँग्रेसको 29, माओवादीको 13, राप्रपाको 6, नेकपा एसको 4 र जसपाको 1 जना सांसदको प्रतिनिधित्व छ।